ल आज क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दा अघिल्लो क्लासकै कुराहरू यसो अलिकति रिभाइज हान्छौँ होइन अनि अलिकति नयाँ अप्रोचले पनि हेर्न खोज्छौँ है त त्यो कुरालाई अब हेरौँ स्क्रिनमा के लेखेको छ एप्लिकेसन अफ द फर्स्ट ल अफ थर्मो डाइनामिक्स टु नन फ्लो प्रोसेसेस अर क्लोज सिस्टम भनेको एउटा सिस्टम छ बन्द छ होइन भित्रको चिजहरू केही पनि बगेको छैन है जहाँ एउटा स्पेस थियो त्यही स्पेसमा छ है अनि त्यसमा चाहिँ कस्तो कस्तो प्रोसेसहरू हुन सक्छ भन्ने कुराहरू है त नन फ्लो प्रोसेसेस एस फलोस पहिलो प्रोसेस भनेको कन्सट्यान्ट भल्युम प्रोसेस भित्रको भल्युम केही गरेर पनि चेन्ज नहुने त्यसलाई के पनि भन्छ आइसोकोरिक प्रोसेस पनि भन्छ है अनि कन्सट्यान्ट प्रेसर प्रोसेस अर आइसोब्यारिक प्रोसेस अनि कन्सट्यान्ट टेम्परेचर प्रोसेस आइसोथर्मल प्रोसेस अनि एडियाबेटिक प्रोसेस आइसेन्ट्रोपिक प्रोसेस भने है चारवटा चारवटाको बारेमा हामीले सरले डिस्कस गर्छौँ आज अनि सबैमा यहाँ के लेखेको छ रिभर्सिबल लेखेको छ भन्न खोजेको के हो तिमीले एउटा स्टेटबाट अर्को स्टेटमा लग्यौ भने त्यसलाई त्यसलाई फेरि तिमीले चेन्ज गरेर सपोज स्टेट वानबाट स्टेट टूमा लगौ रे भनेपछि त्यसलाई तिमीले स्टेट टूबाट तिम स्टेट वानमा नि ल्याउन सक्छौ क्या इरिभर्सिबल भनेको चाहिँ एकचोटि चेन्ज भएपछि चेन्ज भयो भयो है तर रिभर्सिबल भनेको चाहिँ एकचोटि चेन्ज भए पनि फेरि फिर्ता गरेर त्यही पुरानो ठाउँमा ल्याउन सकियो त्यसलाई है त अब कन्सट्यान्ट टेम्परेचर भनेको चाहिँ के भयो यसभित्रको मलिकुलहरूको मुभमेन्ट चाहिँ बराबर छ मुभमेन्ट बढेको छैन घटेको छैन भन्ने कुरा भयो अनि लास्टको एडियाबेटिक प्रोसेस भन्ने चाहिँ कस्तो हो भन्दा न हिटभित्र छिरेको छ न हिट बाहिर निस्केको छ भन्ने कुरा हो है अब जेनरली हेरौँ है त सट्टा यसको डिटेल एक्सप्लेनेसन चाहिँ के हुन्छ अब फर्स्टमा के छ रिभर्सिबल कन्सट्यान्ट भल्युम प्रोसेस अर आइसोकोरिक प्रोसेस भन्छ है अब यसमा के भन्ना छ जेनरली म सर र भनिदिन्छु के भन्ना छ भल्युम कन्सट्यान्ट हुनपर्छ अनि कन्सट्यान्ट भल्युम प्रोसेसमा त्यो भित्र तिमीले के चिज हालेको छौ है सपोज ग्यास हुनसक्छ होइन लिक्विड हुनसक्छ वर्किङ सब्सटेन्स कन्टेनरभित्र हालेको वर्किङ सब्सटेन्स चाहिँ के छ यसरी राखेको छ कि त्यसको सेप चेन्ज हुन्न क्या भनेको त्यसमाथि तिमीले पिस्टन राखिदेऊ सपोज एउटा पिस्टनको काम के हो तलमाथि मुभ हुने हो नि तर अब के गरौँ त्यही पिस्टनै मुभ नहुने बनाइदियो तिमीले नै सपोज वेल्डिङ सोल्डिङ गरेर फिक्स हुने बनायो भनेपछि के भयो एक्सपान्ड हुन पाएन कन्ट्र्याक्ट हुन पाएन होइन पिस्टन नचलेपछि अनि त्यो भनेको के हो कुनै पनि काम भएन भल्युम चेन्ज नहुनु भनेको कुनै पनि काम भएन भन्ने कुरा चाहिँ हामीले अघिल्लो च्याप्टरमा नि यसो अलिकति हेरेको थियौँ है त सिस्टममा काम गर्दा नि गरनौ तिमीले सिस्टमले पनि काम गरेन किनभने पिस्टनलाई नै फिक्स राखिदिउ है त अनि अब तलको फिगरले देखाउँछ भनेर भनेको छ होइन हेरमै दे यस्तै यस्तै भयो क्या प्रोसेस चाहिँ कस्तो प्रोसेस भयो भन्दा अब एउटा भाँडा छ भाँडाभित्र तिमीले ग्यास राखिदेऊ अनि माथि एउटा पिस्टन राखिदेऊ अनि पिस्टन माथि पनि दुइटा सपोर्ट राखिदिऊ दे। कि तिमीले यो भनेको फिक्स सपोर्टहरू है अब यो न एक्सपान्ड हुन पायो माथि न तल कन्ट्याक्ट हुन पायो होइन भने के भयो आइसोकरिक प्रोसेस अर रिभर्सेबल कन्सट्यान्ट भल्युम प्रोसेसमा के हुँदो रहेछ जहिले पनि भल्युम चाहिँ कन्सट्यान्ट हुँदो रहेछ अब भलुम कन्ट्यान्ट हुनु भनेको के होला हेर है त पिभी डायग्राममा के भयो पिभी डायग्राम भनेर प्रेसर भल्युम डायग्राम भनेर बनायो अरे तिमीले सुरुको स्टेटमा के छ भल्युम कति छ भलुम अब यहाँनिर छ है भल्युम यहाँनिर छ यसको प्रेसर यहाँनिर छ अब के भयो सपोज अब केही हिट सिट गरौ केही गरौ तिमीले होइन केही गरौ जे होस् अनि के भयो हिट गरेपछि मुभमेन्टहरू बढ्ला मलिकुलहरूको होइन चाप बढ्ला त प्रेसर बढ्ला अनि हिट गरेपछि के भयो प्रेसर सपोज बढ्यो अरे है प्रेसर बढ्यो होइन त्यो भित्रको पहिला जसरी बसिरहेको थियो अब त्यसको त्यो निस्किन खोज्यो क्या बाहिर प्रेसर पनि बढ्यो तर बा? ना ना दर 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 के भयो भल्युम जस्ताको जस्तै चाहिँ किन भन्दा एक्सपान्ड हुने ठाउँै छैन वा कन्ट्र्याक्ट हुने ठाउँै छैन है त अब के भन्यो सपोज तिमीले के गर अरे मासलाई के भनेर मान्देयौ युनिटी भने मास त्यसको एक छ भनेर मान अरे एक युनिट क्या एक केजी जे जे पनि मान्न पायो होइन अब त्यसपछि तिमीले फर्स्ट ल अप्लाई गर्न खोज्यौ क्यु इक्वल्स टु डियु प्लस डिडब्लु होइन अब चेन्ज इन इन्टरनल एनर्जी प्लस वकडाउन अब डन के छ हाम्रो डन भनेको के प्रेसर इन्टु चेन्ज इन भल्युम हो कि हो प्रेसर अप्लाइड इन्टु चेन्ज इन को इन्टिग्रेसन हो अनि चेन्ज इन भल्युम के छ तिम्रो जिरो किनभने भल्युम तिम्रो कन्सट्यान्ट छ सुरुमा जति छ पछि त्यही छ त्यो दुइटा घटाउनु भनेको त के भयो जिरो होइन डिबी भनेको जिरो आयो तिम्रो भनेको तिम्रो ओभरअल वकडाउन जिरो भयो यहाँनिर अनि केही भनेको छ है वकडाउन भनेको अनि पी इन्टु डिभी भनेको जिरो भएपछि वर्क डन जिरो आयो होइन अनि अब यो माथि लर हालिदियो हामीले वकको भ्यालु भनेपछि के भयो क्यु भनेको के आयो अब तिम्रो युटु माइनस युवान हो नि युटु माइनस युवान चेन्ज इन इन्टरनल एनर्जी मात्र आयो अब क्यु भनेको के छ यहाँ फेरि एमएसडिटी भनेको मास इन्टु स्पेसिफिक हिट इन्टु त्यसको चेन्ज इन टेम्परेचर अब मास हामीले एक मानेको छौँ होइन एम भनेर सिम्पली लेखे पनि भयो अनि यसको स्पेसिफिक हिट भनेर के माने heat, DT in अब हामीले सिबी स्पेसिफिक हिट कन्सट्यान्ट भल्युममा अनि डिटी भनेर चेन्ज इन टेम्परेचर छँदैछ अनि अब अर्को भनेको के आयो फेरि चेन्ज इन इन्टरनल इनर्जी छ वर्क डन जिरो यो भनेको के भयो क्यु भनेको के हुँदो रहेछ हुँदो रहेछ अनि अर्को केसँग बराबर हुँदो रहेछ इन्टरनल इनर्जीसँग बराबर हुँदो रहेछ है त दस फ्रम आइसोकोरिक प्रोसेस अब आइसोकोरिक प्रोसेसबाट के थाहा पाइयो त हामीले हिट क्यु भनेको कति हुँदो रहेछ युटु माइनस युवान हुँदो रहेछ त्योभन्दा चाहिँ एम सिबी टी टू माइनस टी वान हुँदो रहेछ है त के के हो त सिबी भनेको स्पेसिफिक हिटेड कन्सटेन्ट भोल्युम यु भनेको इन्टरनल एनर्जी टिवेन्टी टू भनेको त्यसको टेम्परेचरहरू है त यो कुरा अगाडि आग पनि गरेको थियौँ यसमा अझ मजाले डिटेल गरेर पिक्चर सिक्चरहरू हालेर पठाएको देखाएको हा रहेछ है त सेकेन्ड टाइपको प्रोसेस भनेको के छ रिभर्सिबल कन्सट्यान्ट प्रेसर प्रोसेस अर आइसोबेरिक प्रोसेस भन्छ है यो चाहिँ अनि यहाँनिर चाहिँ के राख्नु पऱ्यो अब कन्सट्यान्ट हामीले प्रेसर चाहिँ कन्सटेन्ट राख्नु पऱ्यो अघि भल्युम कन्सटेन्टली अब प्रेसर कन्सटेन्ट राख्नु पऱ्यो भन्न खोजेको के भने कन्सटेन्ट प्रेसर हो त्यसैले के हुन्छ ग्यास भित्र भएको सिलिन्डरले पिस्टनलाई मुभ गराउँछ किन भन्दा अब पिस्टन मुभ गर्न पायो होइन अनि त्यो भनेको चाहिँ के हो भन्दा ग्यासले चाहिँ सराउन्डिङमा काम गरेको छ भनेको त्यो भाँडाले चाहिँ हामीलाई काम दियो भनेको वर्क डन बाई द सिस्टम भयो कि अब है त हेरौँ है देख्छु पिक्चरमा फेरि हेरिन्छ हामीले यो प्रोसेसमा चाहिँ के हुन्छ अरे प्रेसर चाहिँ कन्सटेन्ट राखिन्छ चा हामीले तर भल्युम चाहिँ के हुन्छ भिवानदेखि भिटु जान्छ यो कुन केसमा हुन्छ भन्ने कुरा नै हेर्छौँ है हामीले यहाँनिर ल रिभर्सिबल कन्सटेन्ट प्रोसेस प्रेसर प्रोसेसलाई के पनि भन्छ आइसोब्यारिक प्रोसेस पनि भन्छ है ल यस्तो छ अरे सुरुमा यो माथिको बिर्सिदेऊ पहिला होइन सुरुमा यसरी राखेको छ अरे ग्यास छ पिस्टन छ होइन अनि अब यो डब्लु भनेको एउटा वेट जस्तो केही राखेको छ थाहा पाउनलाई तिमीले अनि के गर्यो अब तिमीले सपोज हिटसिट गर्यो केही गर्यो अरे होइन अब के हुन्छ यो मुभ हुन पाउँछ बिस्तारै होइन यो मुभ हुन पायो अब अनि मुभ भएर कहाँ गयो माथि गयो सुरुमा यहाँ थियो पछि यहाँ गयो भने के भयो भल्युम चेन्ज भयो नि सुरुमा ग्यासले यति मात्र ठाउँमा ओगटिरहेको थियो पछि चाहिँ अब यति पुरै ओगट्न पायो क्या भल्युम चेन्ज भयो सुरुको केस र पछिको केस हेर्दाखेरि तर के छ तिम्रो प्रेसर चाहिँ कन्सटेन्टै छ प्रेसर चेन्ज गराएर छैन अब यसको पिपी डाइग्राम हेऱ्यो भने चाहिँ के हुन्छ प्रोसेस वान भनेको यो प्रोसेस वानमा के छ यसको प्रेसर यति नै छ होइन अनि वानदेखि टुमा जाँदाखेरि पनि के छ यसको प्रेसर यति नै छ तर को के भयो अब भल्युमको केसमा हेर्दाखेरि भल्युम चाहिँ वानमा यति छ होइन यति छ तर टुमा जाँदाखेरि भल्युम बढ्यो त्यही भएर पिबी डाइग्राम बनाउँदाखेरि के भयो प्रेसर कन्सट्यान्ट देखाउनु पऱ्यो तर भल्युम चाहिँ बढ्छ है त सोज द सिस्टम एन्ड द स्टेट बिफोर एन्ड आफ्टर हिट एडिसन एट कन्सट्यान्ट प्रेसर भनेको हिट हाल्यौ तिमीले तर प्रेसर कन्सट्यान्ट राखौ प्रेसर केही पनि गरा होइनौ तिमीले है त अब सिम्पली के पनि बुझ्न सक्यो यतिबाट पनि भने यदि हामीले प्रेसर कन्सट्यान्ट राखेर हिट दिइरहेको छौँ भने काम चाहिँ निस्किँदो रहेछ क्या कुनै न कुनै फर्ममा भित्रको इन्टरनल इनर्जीले गर्दाखेरि केही न केही काम त दियो नि त सिस्टमले हामीलाई पिस्टन उल्टै माथि उचालिदियो त्यही कुरा चाहिँ डेरिभेसनमा हेर्दाखेरि कति कस्तो हुन्छ तल हेरौँ है अब फेरि मास के राख्छौ तिमीले युनिटी नै मान्यौ अरे मास भनेको एक एकै छ भनेर मान्यौ अरे होइन अनि फर्स्ट लगायो क्यु भनेको युटु माइनस यु वान प्लस डब्लु डब्लु भनेको तिम्रो के भयो फेरि इन्टिग्रेसन अफ पिडिभी इन्टिग्रेसनबाट डराउनु परेन होइन सिम्पली लेखिदिए मात्र भयो एज इट इज अ कन्सन्ट्रेसन प्रोसेस कन्सन्ट्रेसर प्रोसेस हो त्यही भएर के भयो अब डब्लु भनेको चाहिँ के भयो पी भिटू माइनस भिवान अघि जस्तै अब यसमा इक्वेट हान्देऊ यही कुरा u2 माइनस युवान प्लस पी भी टू माइनस पी वान होइन फर्स्ट लमै हाल्यौ अब तिमीले के गर्यौ टू टूवाला जोडिदिऊ वान वानवाला घटाइदेऊ है त युटु प्लस पिभी टू भयो यहाँ यो मल्टिप्लाई गर पहिला अनि u2 प्लस पिभी टू माइनस युवान प्लस वान भयो होइन अब यतिलाई चाहिँ के मान्यौ तिमीले एच मान्यौ यु प्लस पिभीलाई भनेपछि यो के भयो एच टू यो हो? H1. H1 हो? गो गो कुन के भयो एच वान है एच भनेको चाहिँ के हो इन्थालपी अब के छ क्यु भनेको त तिम्रो के हुन्छ जहिले पनि मास इन्टु स्पेसिफिक हिट इन्टु चेन्ज इन टेम्परेचर हुन्छ होइन तर स्पेसिफिक हिट कुन छ कुन केसमा छ यहाँ कन्सट्यान्ट प्रेसर केसमा छ भनेको एमसिपी टी टू माइनस टी वान बराबर के हुन्छ चेन्ज इन इन्थालपी है त यसरी लेख्यौँ है त हामीले यो कुरालाई यो पनि बुझ्यो है आइसोबेरिक प्रोसेसबाट के पाइँदो रहेछ त क्यु भनेको सिपी टी टू माइनस टी वान मासलाई वान मानियो भने होइन त्यो भनेको चाहिँ के हो इन्थालपी चेन्ज टी वान टी टू भनेको टेम्परेचर एच भनेको इन्थालपी सिपी भनेको स्पेसिफिक कन्सटेन्ट प्रेसर है त अनि अब अर्को थर्ड प्रोसेस के आयो अब चाहिँ के छ टेम्परेचर कन्सट्यान्ट छ है टेम्परेचर कन्सट्यान्ट छ अर आइसोथर्मल प्रोसेस टेम्परेचर कन्सट्यान्ट छ भन्ने चाहिँ के हुन्छ आइसोथर्मल प्रोसेसको लागि गभर्निङ इक्वेसन चाहिँ के हुन्छ भने पिभी इक्वल्स टु सी हुन्छ भने भन्न खोजेको यो आको चाहिँ कहाँबाट हो भन्दा पिभी इक्वल्स टु एनआरटीबाटै आएको हो त्यसमा तिमीले अब नम्बर अफ मोल्स 1 राख्यौ हैन सपोज पिभी इक्वल्स टु एमआरटीमा तिमीले त्यसको मास वा नम्बर अफ मोल तिमीले युनिटी राख्यौ आर भनेको आफैमा कन्स्टन्ट छ अब टेम्परेचर पनि कन्स्टन्ट भएस त के भयो पिभी बराबर यताको सबै कन्स्टन्ट मानिदियौँ क्या पिभी बराबर सी भनेर त्यसरी मानिदिएको हो यो तू तू. अब हेरौँ यहाँ के हुन्छ रिभर्सिबल कन्सट्यान्ट टेम्परेचर प्रोसेस अर आइसोथर्मल प्रोसेस टेम्परेचर टी कन्सट्यान्ट भनेको टी वान इक्वल्स टु टी टू है त अब के छ यहाँ पिस्टन छ ग्यास छ हिट सोर्स छ टेम्परेचर चेन्ज भएको छैन टेम्परेचर कन्सट्यान्ट छ भन्ने कुरा है भने के भयो यहाँ अब हेरौँ है सुरुमा पिवान छ होइन एक प्रेसर एकदम धेरै हुँदा भल्युम के छ एकदम कम छ होइन प्रेसर एकदम धेरै हुँदा भल्युम एकदम कम छ नि होइन प्रेसर एकदम जोडले च्याप्यो भने भल्युम त कम हुन्छ त्यसको तर सेकेन्ड केसमा के गर्यो तिमीले प्रेसर एकदम घटायो क्या भनेको एकदम माथि ल्यायो तिमीले त्यो पिस्टनलाई माथि ल्यायो प्रेसर घट्दै घट्दै गयो भने के भयो भल्युम बढ्दै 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 गयो भन्न खोजेको यो कस्तो हो भन्दाखेरि हिट सोर्सलाई अब तिमीले यसरी मेन्टेन गर्यौ कि यो केसमा त्यसको टेम्परेचर अलिकति पनि चेन्ज भएन क्या भनेको अब यस्तो भयो तिमीले कुनै पनि सिस्टम थियो होइन त्यहाँ तिमीले हिट गरेर राखिरहेको टेम्परेचर नाप्यौ सपोज कति आयो तिस डिग्री जस्तो आयो अब तिमीले के गर्छौ भन्दा यो हिट सोर्सलाई तिमीले यसरी चेन्ज गर्छौ कि यसको टेम्परेचर चाहिँ तिसको तिसै रहिरहोस् क्या त्यसरी तिमीले त्यो टेम्परेचरलाई कन्सटेन्ट राख्छौ बराबर ती राख्छौ अनि केमा मात्र चेन्ज ल्याउँछु प्रेसर र भल्युममा मात्र चेन्ज ल्याउँछु त्यो गरेपछि के हुन्छ यस्तो टाइपको कर बन्दो रहेछ एउटा है भनेको पिवान र भिवान र पिवान तिमीले प्लट गऱ्यौ यहाँनिर अनि भिटु र पिटु यहाँ प्लट गर्यो अनि यस्तो कन्सटेन्टली बढिरा जस्तो देखाइदिऊ है त अब यसको गभर्निङ क्वेसन के हुन्छ भन्यो पिभी इक्वल्स टू कन्सट्यान्ट होइन पिभी इक्वस टू कन्सट्यान्ट भन्नु भनेको के हो पी वान भी वान इक्वल्स टू पी टू भी टू इक्वल्स टू पी थ्री भी थ्री जे पनि लेख्न पाइयो होइन वा अब यसलाई के लेख्न पायो पीवन पी भी इक्वल्स टू पी वान भी वान पनि लेख्न पायो जे पनि लेख्न पाइयो कै होइन भनेको यताको प्रेसर अब सुरुको स्टेटको प्रेसर र भल्युमको प्रोडक्ट बराबर के हुन्छ अर्को सेकेन्ड स्टेटको प्रेसर र भल्युमको प्रोडक्ट किन भन्दा अरू सबै सा कन्सट्यान्ट छ हामीसँग अनि यसरी के भयो पी बराबर पी वान भी वान बाई भी यो लेख्यो है यहीँ माथिबाटै अब के गर्छौ तिमीले फेरि वकको फर्मुला लगाउँछौ वक भनेको जहिले के हुन्छ भिवानदेखि भिटुमा जाँदा पिडिभी है त पिडिभी इन्टिग्रेसन अफ भिवानदेखि भिटू बी भिवानदेखि भिटूमा जाँदा प्रेसर इन्टु चेन्ज इन भोल्युम अब यो गर्छौ तिमीले है त अब पी पीको सट्टा तिमीले के राख्यौ अब पिवान भिवान बाई भी सजिलो छ है यो खासै त्यस्तो गाह्रो छैन पिवान भिवान भनेको त के हो फेरि कन्सट्यान्ट हो नि होइन पी वान भी वान प्रोडक्ट भनेको त पिभी वा पी वान भी वान पी टू भी टू जेसुकै भने पनि के छ कन्सट्यान्ट कन्सट्यान्टलाई तिमीले सट्टा बाहिर निकालिदिन्छौ है त अनि अब केमा लाग्यो वान बाई भी डिभी वा डिभी बाई भीमा के लाग्यो इन्टिग्रेसन लाग्यो कहाँदेखि कहाँसम्म भिवानदेखि बिटुसम्म यो भनेको चाहिँ के हो लग अफ भी है लग अफ बी भिवानदेखि भिटू अब यो भनेको के हो लगलाई तिमीले अब यो यसको लिमिटहरू लगाउँदाखेरि लग भिटु माइनस भिवान भयो है अनि यसलाई कसरी पनि लेख्न मिल्छ भन्दा ल अफ लोगेरिदमले पिवान भी वान लग भिटु बाई भी लेख्न मिल्छ है किन लग ए बाई बी भनेको लग ए माइनस लग बी हो अब यो भयो वकडाउन इन द टर्म्स अफ के भयो भल्युम भयो वर्कडाउन इन द टर्म्स अफ प्रेसर निकाल्न छ चाहिँ तिमीले यसलाई कसरी पनि लेख्न मिल्छ भन्दा पिवान भिवान लग पिवान बाई पिटु भनेर लेख्न मिल्छ क्या किन भन्दा के हो त पिवान भिवान भनेको त पिटु भिटु हो भिटु बाई भिवान भनेको के हुन्छ यहाँबाट पी पिवान बाई पिटु हुन्छ नि त होइन त्यही भएर फर्मुला यो हो मेन अब यसलाई यसरी पनि लेख्न मिल्छ क्या तिमीले अब यो कहाँनिर चाहिन्छ भन्दाखेरि सपोज कुनै न्युमेरिकलमा तिमीलाई यस्तो भनेको छ अरे सुरुको स्टेटमा ग्यासभित्र भएको ए कन्टेनरभित्र भएको ग्यासको ग्यास ग्यास प्रेसर यति छ भल्युम यति छ होइन अनि दोस्रो स्टेटमा भनेको तैँले त्यसको टेम्परेचर कन्सटेन्ट राखिस् अनि त्यसपछि त्यसको प्रेसर र भल्युम चेन्ज भएर कति भयो त यति र यति भयो भनेर दियो होइन अनि त्यो चारवटा भ्यालु दिएको बेलामा चाहिँ के निकाल्न भन्यो वर्क डन निकाल्न भन्यो है त त्यो गरेपछि निकाल्न सकिन्छ त अब सकिन्छ किन सकिन्न अब पीवान थाहा छ होइन पिटु थाहा छ भी वान थाहा छ भिटू थाहा छ भनेपछि यहाँ सिधै सब्सटिच्युट गरिदिने हो क्या त्यो यो डेरिभेसन बुझ्न पऱ्यो कसरी आएको रहेछ भनेर रह? मेन चाहिने फर्मुला भनेर चाहिँ यिनीहरू है अब वा चारवटै पनि चाहिएन क्या तिनवटा चिज भयो पुग्यो भी वान भी टू पी वान भए पुग्यो होइन यहाँ यो यसरी वर्कडन निकाल्नलाई अब यसरी वर्कडन निकाल्नलाई सपोज दुईवटा प्रेसर छ अनि भल्युम मात्र छ पछिको भल्युम दिएको छैन भने कसरी निकाल्न सक्यो यसरी निकाल्न सक्यो होइन वा अब यही फर्मुलामा लगाएर अब जसरी निकाल्न सकियो क्या तिनवटा कुनै चिज दिएछ अनि यो फर्मुला लगाएर चौथो चिज निकालेर अनि जुन फर्मुला लगाएर निकाल्न नि सक्यो त्यसको वर्क डन है त अब त्यसको मास के मान्ने छ हामीले मास चाहिँ युनिटी मान्ने छ होइन अनि फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाउँदाखेरि के भयो त अब टेम्परेचर चेन्ज छैन फर्स्ट टेम्परेचर छ भने चाहिँ त्यसको के हुने भयो इन्टरनल एनर्जी के हुने भयो जहिले पनि जिरो हुने भयो किन भन्दा इन्टरनल एनर्जी भनेको त के हो त्यो भित्रको एभरेज काइनेटिक एनर्जी जस्तो हो नि त्यसको टेम्परेचर चेन्जले क्रिएट हुने मेन एनर्जी भनेर चाहिँ के हो इन्टर्नल एनर्जी हो क्या त्यसको अनि इन्टरनल एनर्जी नै जिरो भयो अब भनेको क्यु बराबर के हुँदो रहेछ डब्लु भनेको टेम्परेचरको कुनै पनि खेल नभएको केसमा है टेम्परेचरको कुनै पनि खेल नभएको केसमा टेम्परेचर बराबरै भएको केसमा के हुँदो रहेछ हिट ट्रान्सफर बराबर के हुँदो रहेछ वर्क डाउन हुँदो रहेछ है, है यहाँबाट अर्को के पनि बुझिन्छ भन्दा टेम्परेचर र हिट भन्ने एउटै कुरा आइन्छ भन्ने कुरा बुझियो नि त किन भन्दा टेम्परेचर कन्सट्यान्ट छ त्यही पनि हिट बराबर वक दिइरहेछ आइसोथर्मल प्रोसेसले के दिन्छ अरे हिट भनेको क्यु भनेको सिबी टी टू माइनस टी वान प्लस डब्लु बट इट इज अ कन्सटेन्ट टेम्परेचर प्रोसेस भनेको टी वान बराबर टी टू छ यस यति दिन्छ अरे दिन चाहिँ तर टेम्परेचर कन्सट्यान्ट छ भनेपछि क्यु बराबर डाउन है त अब अर्को के आयो रिभर्सिबल एडियाबेटिक प्रोसेस अर आइसेन्ट्रोपिक प्रोसेस अघिदेखि हामीले के के हेरेर छौँ भन्ने कुराहरू पनि यसो प्याटर्नहरू ट्राई गर है त सुरुको केसमा कन्सट्यान्ट भल्युम थियो कन्सट्यान्ट भल्युम हुने बित्तिकै के थियो वर्क डन जिरो सेकेन्ड केसमा के थियो कन्सट्यान्ट प्रेसर थियो होइन कन्सट्यान्ट प्रेसर भनेपछि त्यहाँ कुनै पनि जिरो थिएन क्या हिटको नि भ्यालु थियो होइन अनि इन्टरनल एनर्जीको नि भ्यालु थियो वर्क डनको नि भ्यालु थियो है तेस्रो केसमा हामीले के गर्यौँ कन्सट्यान्ट टेम्परेचर प्रोसेस हेऱ्यौँ कन्सट्यान्ट टेम्परेचर प्रोसेस भनेको चाहिँ के हाम्रो इन्टरनल एनर्जी जिरो भयो केसमा है अब चौथो भनेको के हेर्छौँ हामीले रिभर्सिबल एडियाबेटिक प्रोसेस भनेको हिट ट्रान्सफर नभित्र बाज न बाहिर निस्किन्छ क्या त्यो भनेको के भयो टोटल हिट ट्रान्सफर चाहिँ जिरो भयो क्या आइसेन्ट्रोपिक प्रोसेस भन्छ यसलाई अब के छ यसमा क्यु चाहिँ जिरो हुन्छ भन्ने कुरा थाहा छ हामीलाई अनि यसको गभर्निङ क्वेसन चाहिँ के हुन्छ अरे पिबीगामा इक्वल्स टु कन्सटेन्ट अब गामा भनेको चिज चाहिँ के हो भन्दा मैले कम्प्रेसिभ रेसियो, ए, आ, रेसियो क्या ए सरी स्पेसिफिक हिट रेसियो सिपी बाई सिबी भनेको के हुन्छ गामा होइन वान पोइन्ट फोर फोर हुन्छ यसको गभर्निङ क्वेसन चाहिँ कहाँबाट आउँछ पिबीगामा इक्वल्स टु कन्सटेन्टबाट आउँछ है पिभी गामा इक्वल्स टू कन्सट्यान्ट भइसकेपछि के कसरी लेख्न मिल्यो यसलाई पी भनेको सिभाइ भिगामा यसरी लेख्न मिल्यो भीमा मात्र हो है वा? गामा छ ओभरअलमा होइन नि यो पिबीगामा इक्वल्स टू कन्सट्यान्ट भने के भयो अब पिवान भिवान गामा इक्वल्स टू पिटु भिटु गामा भनेर नि लेख्न पाइयो है त अब वकडाउन भनेको के हुन्छ फेरि त्यही फर्मुला लगाउँछौँ हामीले पिडिभी भिवान भिटू है त अब प्रेसरको सट्टा के लगायौँ हामीले अब यहाँ सी बाई भिगामा लगायौँ डिबीमा किन भन्दा हामीसँग यहाँ चे डि के को बेसिसमा इन्टिग्रेट गर भनेको छ भल्युमको बेसिसमा इन्टिग्रेट गर भनेको छ नि त त्यही भएर भल्युमको टम्मा लैजान खोजौँ क्या सी बाई भिगामा इन्टु डिबी है त सी बाहिर निकाल्न पाइयो सी भनेको कन्सटेन्ट हो अब के भयो त यो डिबी बाई भिगामा भनेको के हो यसलाई भीको पावरमा माइनस गामा लेख्न पनि पाइयो माथि ल अनि यो भने के हुन्छ त्यसको पावर प्लस वान अनि माथि चाहिँ पावर प्लस वान तल चाहिँ त्यो पावरमा भएको टर्म प्लस वान है त भीको पावरमा माइनस गामा प्लस वान अनि तलपट्टि चाहिँ माइनस गामा प्लस वान कहाँदेखि कहाँसम्म भी वानदेखि भिटुसम्म अब के गर्छौँ हामीले यसलाई यहाँदेखि यहाँसम्म यसको के गर्छौँ माइनस गर्छौँ है त भने के भयो भिटू अप्पर लिमिट भिटूको पावरमा माइनस गामा प्लस वान माइनस B1 को पावर हो माइनस गामा प्लस वान तलको चिज त तलकै भयो किन भन्दा कन्सट्यान्ट छ तल हुने भीको टर्म छैन है त अनि अब के गर्यौँ फेरि हामीले अब यहाँ अब सी भनेको के राखिदियौँ हामीले अब सीको सट्टा चाहिँ के राखिदियौँ हामीले भन्दा पिटु भिटु गामा राखिदियौँ सपोज राख्न पाइयो नि होइन किन भन्दा एउटै कुरा त हो पिटु भिटुगामा भने कन्सट्यान्टै हो अनि पिटु भिटुगामालाई मल्टिप्लाई गरिदियो अरे तिमीले है त पिटु गामा इन्टु b2- माइनस गामा प्लस वान माइनस पिवान भिवान गामा इन्टु माइनस गामा प्लस बाई गामा माइनस गामा प्लस वान छ अब यो मल्टिप्लाई गरेर सल्भ गरिसकेपछि भने के भयो अब यसको पावरहरू एड हुन्छ होला भिटु गामा माइनस गामा भनेको गयो अनि के बच्यो पावरमा वान मात्र बच्यो होइन भनेको पिटु भिटु के अनि यता दुइटैले मल्टिप्लाई रहेछ भनेपछि होइन यहाँ चाहिँ पिटु गामाले मल्टिप्लाई गर्यो भिटुतिर चाहिँ अनि उता चाहिँ केले मल्टिप्लाई गऱ्यो पिवन भिवान गामाले मल्टिप्लाई गर्यो किन भन्दा दुइटैले मल्टिप्लाई गर्न पाइयो गामा भनेकै कन्सट्यान्ट छ त्यही भएर के गर्यो पिवान भिवान गामाले पनि मल्टिप्लाई गर्यो गऱ्यो पिटु गामाले पनि मल्टिप्लाई गर्यो गऱ्यो भिटुपट्टि चाहिँ पिटु गामाले मल्टिप्लाई गर्यो अनि भिवानपट्टि चाहिँ पिवान भिवान गामाले मल्टिप्लाई गर्यो है त अनि यहाँ के भयो अब पिवान पिवानै रह्यो अनि फेरि भिवानमा के भयो गामा माइनस गामा भनेको गामा माइनस गामा भनेको के भयो त जिरो अनि पावरमा वान मात्र भन्छ होइन भनेको सीले इन्डिभिजुअल्ली मल्टिप्लाई गऱ्यो क्या यसलाई सीले यसलाई पनि मल्टिप्लाई गर्यो सीले यसलाई पनि मल्टिप्लाई गर्यो अब एकचोटि सी भनेर चाहिँ के लेख्न पाइयो पिटु भिटु गामा लेख्न पाइयो अर्कोचोटि सी भनेर चाहिँ के लेख्न पाइयो पिवान भिवान गामा लेख्न पाइयो होइन अनि यहाँ के आयो अब पिटु भिटु माइनस पिवान भिवान बाई माइनस गामा प्लस वान अब यसलाई कसरी पनि लेख्न मिल्छ पिवान भी वान माइनस पिटु भी टू बाई गामा माइनस वान भनेर लेख्न पाइयो है त अब यसलाई अर्को कसरी पनि लेख्दो रहेछन् आर बाई गामा माइनस वान टी वान माइनस टी टू किन भन्दा हामीलाई के थाहा छ पिभी भनेको एमआरटी हो आइडियल ग्यास इक्वेसनको लागि होइन अनि अब एम वान राखिदियो भने तिमीले के भयो पिभी बराबर के भयो आरटी होइन आरटी भयो अनि आर अब के भयो त चेन्ज इन टेम्परेचर हो नि त खास त टी वान त आर टी वान माइनस टी टू राखिदिऊ अनि गामा माइनस वान राख्यौ अब यो भनेको चाहिँ कस्तो हो भन्दा अब अघि जस्तै है मैले भनेको कुरा तिमीलाई सपोज कुनै क्वेसन दिएको छ त्यसमा तिमीलाई यदि टेम्परेचरको टममा दिएको छ भने चाहिँ तिमीले यो फर्मुला युज गर्दा सजिलो भयो सुरुमा टेम्परेचर यति थियो पछि टेम्परेचर यति भयो होइन किनभने आरको भ्यालु थाहा छ हामीलाई एट पोइन्ट थ्री वान थ्री फोर जुन पर जुल पर मोल केल्भिन होइन अनि गामाको भ्यालु थाहा छ वान पोइन्ट फोर फोर अनि अब टेम्परेचरको केसमा दिएको छ भन्दा सिधै वकडाउन निकाल्न सक्यो हामीले सुरुमा यति थियो टेम्परेचर पछि यति भयो टेम्परेचर भनेर अनि त्यो दिएन यदि प्रेसर र भल्युमको टममा दियो भने चाहिँ यो फर्मुला युज गर्नु पऱ्यो है त यो, यो चाहिँ अब दुइटै फर्मुलै भयो वर्कडाउनको लागि अब कुन हिसाबले कुन युज गर्ने भन्ने कुरा है त अब के हुन्छ अब फेरि त्यही फर्मुला लगाउँछौँ हामीले क्यु भनेको युटु माइनस यु वान बराबर डब्लु होइन अब एडियाबेटिक प्रोसेस हो अनि क्यु चाहिँ जिरो हुन्छ भनेपछि के भयो अब युवान माइनस भनेको डब्लु भयो किनभन्दा साइन चेन्ज भयो नि होइन साइन चेन्ज भएको कुरा बुझ्छौँ है युवान माइनस युटु भयो यता यु जिरो भएपछि अनि आर बाई गामा माइनस वान टी वान माइनस टू टू लेख्यो है त यो चाहिँ के हो अरे डेरिभेसन हो के को रिभर्सिबल एडियाबेटिक प्रोसेस अर आइसोन्ट्रोपिक प्रोसेसको अब नेक्स्ट चाहिँ हामीले के को बारेमा कुरा गर्छौँ भने पोलिट्रोपिक बारेको प्रोसेसको बारेमा कुरा गर्छौँ होइन त्यो चाहिँ अब हामीले अर्को क्लासमा गर्छौँ अब आजको लागि यति है त